and hit that notification A few moments later. हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ सुस्मिता पोखरेल। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, घरमा हुनुहुन्छ होला र सुरक्षित हुनुहुन्छ होला हैन। सो आजको भिडियोको लागि चाहिँ मैले टिकटकमा भएका भाइरल मेकअप ह्याक्सहरू चाहिँ ट्राई गर्ने छु हैन। सो लेट्स फाइन्ड आउट हैन यी ह्याकहरू चाहिँ कतिको युजफुल हुँदो रहेछन् या हुँदो रहेनन्, जस्ट भिडियोजको लागि मात्रै हो कि डेली लाइफमा गर्न सकिने खालको हुन्छन् यी ह्याकहरू भनेर चाहिँ आज म टेस्ट गर्छु अनि तपाईहरुसँग शेयर गर्छु। यदि तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो भिडियो हेर्नको लागि भने चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु होला हैन। अनि यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन अझै भने प्लिज टेक अ मोमेन्ट एन्ड सब्स्क्राइब टु माई च्यानल एन्ड हिट दैट नोटिफिकेसन बेल एज वेल। सो ह्याभिङ सेड दैट लेट्स गेट टु द भिडियो नाउ। सो अब फर्स्ट ह्याक छ मसँग यो आइब्राउ ह्याक हैन, जुन चाहिँ यस्तो खालको छ हैन। पहिला हेरौँ ह्याकलाई। सो बेसिकली यसमा चाहिँ के गर्छ भन्दा एउटा कन्सिलर लिन्छ अनि त्यो कन्सिलरले चाहिँ आफ्नो नेचुरल आइब्रोलाई चाहिँ कन्सिलर लाउने अनि ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्ने अनि त्यसपछि चाहिँ आइब्राउ कोर्ने हैन। अब त्यो गर्दाखेरि चाहिँ अब अलिकति सेप लिफ्ट हुन्छ अथवा वाट एभर के हुन्छ आई डोन्ट नो हैन। बट लेट्स सी, मसँग त्यो कन्सिलर पनि छ सेम हैन। सो आई रियली वान्ट टु ट्राई दिस। लेट्स ट्राई दिस। आई एम सो एक्साइटेड टु सी हैन केही डिफरेन्स हुन्छ या हुँदैन भनेर हैन। फर्स्टमा के गरेको छ भन्दा यसरी I mean what is this? So म चाहिँ यसलाई ब्लेन्ड गर्छु हैन ब्युटी ब्लेन्डरले। आइब्रो बनाउनको लागि चाहिँ मैले आज यो एल्फको पेन्सिल युज गर्दैछु। यो चाहिँ एल्फको पेन्सिल इन द शेड न्यूट्रल ब्राउन भन्ने शेड हो। यस्ता ह्याकहरू चाहिँ कस्तो हुन्छ भने कुनैले त एकदमै काम गर्ने पनि हुन्छ बट कुनै कुनै चाहिँ जस्ट भिडियोमा हेर्दा चाहिँ बट तपाईले रियल फेस टु फेस हेर्नुभयो, मिररमा ठ्याक्क हेर्नुभयो भने चाहिँ अलिकति अक्वर्ड देखिने खालको हुन्छन् हैन। आई मिन ल अब यसरी आइब्रो बनाएर र मैले नर्मली सधैँ बनाउने जसरीमा चाहिँ मैले त्यस्तो केही डिफरेन्स चाहिँ देखिनँ हैन। आई मिन यत्रो झन् एक्स्ट्रा वर्क किन गर्नु? यु क्यान डु योर आइब्रो लाइक पेन्सिल लियो आफ्नै नेचुरल तरिकाले हैन, बट यो कन्सिलर लगाएर त्यसलाई ब्लेन्ड गरेर गर्नको अर्थ चाहिँ के हो? आई सो यस आई थिङ्क इट इज फेल फर मी। आई मिन त्यस्तो धेरै युजफुल चाहिँ लागेन मलाई। झन् बढी टाइम बढी लाग्ने हैन। कन्सिलर लगाऊ, ब्लेन्ड गर अनि आइब्राउ कोर। बरु मैले मेरै वेमा गरेको भए चाहिँ राम्रो देख्थ्यो होला। यस्तो नराम्रो देखेको छ हैन रियलमा। तपाईहरुले क्यामेरामा चाहिँ कतिको देख्नु भएको छ आई डोन्ट नो हैन। रियलमा चाहिँ त्यो केकी देखिरहेको छ कि एकदमै लाइक हुन्छ नि केकी भएर क्रिज भइरहेको छ कन्सिलर अनि त्यही माथि फेरि यो आइब्रो कोर्दाखेरि चाहिँ आई मिन इट्स अ फेल फर मी है। मलाई चाहिँ यो ठिक लागेन। नेक्स्ट ह्याक छ त्यो चाहिँ के हो भन्दाखेरि एकदमै भाइरल भएको थियो, एकदमै भाइरल हैन। ब्लश ह्याक भनेर भाइरल भएको थियो अनि मैले चाहिँ त्यो आजभन्दा 2 महिना अगाडि जसो नै युट्युब टिकटकको लागि चाहिँ भिडियो बनाउँछु त्यसको भन्ने सोचेको थिएँ हैन। बट अनफर्चुनेटली मैले भ्याइन त्यति बेला। बेसिकली यसमा चाहिँ एउटा रेड लिपस्टिक लिएको छ हैन। त्यो रेड लिपस्टिकलाई चाहिँ अब चिक्समा भयो, नोजमा, फरहेडमा लगायो अनि कन्टोर पनि लगायो त्यसरी कन्सिलर अनि त्यो सबै ब्लेन्ड गर्ने एन्ड देन चाहिँ बल्ल फाउन्डेसन लगाउने। लुक एट हर। सो लेट्स ट्राई इट। सो ओके मसँग चाहिँ यो रुबी हु भन्ने लिपस्टिक छ अनि सो लेट्स ट्राई है। निधारमा पनि यत्रो धेरै ब्लस कसले लगाउँछ हो? मेरो म्याकको लिपस्टिक। ब्लेन्ड गर्नको लागि चाहिँ म ब्रस नै युज गर्छु। ब्लेन्ड नै हुँदैन त यो त। ओ माय गॉड यस्तो धेरै रातो छ बट यस्तो धेरै रातो गाला कसले गराउँछ? त्यही पनि लाइक कसले गर्छ कि यति धेरै प्रोसेस? लाइक यो राम्रो नै देखिए पनि हैन ब्लस हामीले सिधै ब्लस लगाउँदा पनि भइगयो त, झन् राम्रो देख्छ त्यसरी पनि। पहिले जज नगरौँ हैन। लेट्स डू दिस पहिला अनि त्यसपछि जज गरौँ ल।
2 hours later. सो गाइज ओके ब्लेन्ड त मैले राम्रोसँगै गरेँ है। अब एउटा थोरै चाहिँ यहाँ लगाएको छ होइन, सो नदेखेको। यहाँ आएपछि चाहिँ म घाममा डढेर हल्का ट्यान भएको छु, सो त्यही भएर पनि होला। अनि नोजमा पनि लगाएको छ, सो अब लगाइदिउँ न त। आई डोन्ट नो म कस्तो देखिन्छु। एक त मैले नोज काउन्टर पनि एभ्री टाइम गरिरहेको पनि हुँदैन होइन, नोज काउन्टर गर्ने जस्तो पनि छैन मेरो नाक पनि होइन। But I mean, अब चाहिँ अलिकति चाहिँ यस्तोमा पनि लगाएको छ। यस्तो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु। आई मिन यसरी चाहिँ कन्टुर यहाँ पनि लगाएको रहेछ होइन। सो त्यसपछि चाहिँ कन्सिलर लिने रहेछ, अनि कन्सिलर चाहिँ यहाँ लगाउने रहेछ, अनि नाकमा लाउने रहेछ यसरी। यस, अन्डर आईमा रहेछ, यहाँ पनि रहेछ, अनि अलिकति चाहिँ यसरी फरेलमा पनि लगाउने रहेछ। सो आर वी गुड नाउ? सो यसो गरौँ न त। म चाहिँ यो यताको साइडले चाहिँ यसरी काउन्टर ब्लेन्ड गर्छु होइन। आई मिन यताको साइडले गर्छु, कताको साइडले गर्नु। अब उहाँले चाहिँ के ब्लेन्ड गर्नु भयो पनि देखाइदिनु भएन, सो के गर्नु त नि। सो ओके, अब यसपछि चाहिँ मैले अब अर्को साइडतिरबाट चाहिँ यसको कन्सिलरलाई ब्लेन्ड गर्छु। कस्तो पो देखेला हो लास्टमा। सो ओके गाइज, अब ब्लेन्डिङ चाहिँ यसरी भइसक्यो। अब यसपछि चाहिँ के गरेको छ भन्दा फाउन्डेसन लगाएको छ कि, अनि यसरी एउटा ब्रसले चाहिँ गराएको छ है। ओके, भनेपछि यहाँनिर चाहिँ यसरी लगायो, द्याट्स इट। आई मिन यति मात्रै कन्सिलर युज गरेको छ, अरू बाँकी फेसमा कहीँ पनि कन्सिलर युज फाउन्डेसन युज गरेको छैन रहेछ। सो एनिवे अब चाहिँ म यही ब्युटी ब्लेन्डरले नै ब्लेन्ड गरिदिन्छु। सो लेट्स सी होइन, भनेपछि त्यो यता चाहिँ जाने होइन होला, यही ब्लस भएको एरियामा मात्रै कुदाउने होला ब्रस होइन। आई मिन गाइज यति नै रहेछ होइन। यो चाहिँ त्यस्तो वर्क नगर्ने चाहिँ रहेछ होइन, काम चाहिँ गर्दो रहेछ, बट यत्रो धेरै चाहिँ किन गर्नु त। हामीले सिम्पल स्टेप नै फलो गर्न सक्छौँ नि त। प्राइमर लगाइन्छ, फाउन्डेसन लगायो, कन्सिलर लगायो, अनि ब्लस लगायो, अनि यो निधारमा यत्रो धेरै ब्लस पनि युज गरिँदैन जस्तो लाग्छ है, इन माई ओपिनियन। एटलिस्ट मैले चाहिँ यो ह्याकले चाहिँ काम गर्दो रहेछ, बट अलिकति टाइम एक्स्ट्रा बढी लाग्दो रहेछ होइन। अनि यसरी हेर्दाखेरि त्यस्तो केकी देखिने होइन, केही पनि त्यस्तो भएको छैन फाउन्डेसन होइन, भनेपछि त वर्क त गर्यो नि त। बट मैले गर्छु त यो ह्याक, अरू बेला ट्राई नो नेभर। सो अब चाहिँ मैले क्विकली मेरो फेसलाई चाहिँ सेट गर्छु होइन पाउडरले। सो एन्ड अर्को पनि ह्याक छ मसँग एउटा होइन, यो चाहिँ हाइलाइटर ह्याक हो होइन। सो यो हाइलाइटरमा चाहिँ के देखाउँछ भन्दाखेरि एकैछिन है, यसमा त पहिला अरू मेकअप पनि देखाउँदो रहेछ। लेट मी वाच है, एकैछिन चाहिँ हेरौँ सबैजनाले। हामीले बेसिक लाउँदा मिलेन अरे होइन, उहाँले चाहिँ सेट गर्नुभयो अरे आफ्नो फेसलाई होइन सिस्टरले, अनि त्यसपछि चाहिँ हाइलाइटर लगाउनु भयो अरे माथिबाट, एकदमै बोम भयो अरे होइन। सो मैले हाइलाइटर चाहिँ लगाएँ होइन। अब यो हाइलाइटरको ह्याक चाहिँ त्यस्तो ट्राई नगरेको थियो होइन, म ट्राई गरि नै रहेको ह्याक हो। सो थाहा थियो मलाई कस्तो देख्छ भनेर होइन। डिफ्रेन्स हुन्छ तपाईँको त्यो जुन एकदमै चङ्की खालको उड्ने खालको हाइलाइटर हुन्छ नि, त्यस्तो हाइलाइटर छ भने चाहिँ तपाईँले त्यसरी फेसमै सेटिङ गर्नुपर्छ भन्ने पनि छैन। स्प्रे गरिदिनु भयो ब्रसमा, अनि हाइलाइटर लिएर लाउनु भयो भने पनि त्यो त्यस्तो धेरै उड्दैन कि, स्किनमा राम्रोसँग बस्छ होइन। सो यो ह्याकको मेन रिजन चाहिँ त्यो हो। सो यो ह्याक चाहिँ एकदमै फास्ट होइन, फास्ट छ र यो गर्न पनि सकिन्छ, इट्स भेरी इफेक्टिभ पनि। सो यस, I loved it, I will do it, and I used to do it as well. So yeah. So हाइलाइटर पछि चाहिँ हाम्रो छ एउटा आई मेकअप ह्याक छ है। यसमा चाहिँ बेसिकली तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ यो ह्याक चाहिँ युजफुल हुन सक्छ, त्यही पनि यसले काम गर्छ भने चाहिँ होइन। सो पहिला चाहिँ हामीले यो आई मेकअपको ह्याक चाहिँ हेरौँ, एन्ड देन विल सी होइन कतिको युजफुल हुन्छ या हुन्न भनेर। एउटा ब्रसले चाहिँ 3टा डिफ्रेन्ट सेड लिएर लिडमा लगाउने अनि ब्लेन्ड गरिदिने। यस, एन्ड लेट्स सी होइन कस्तो हुन्छ यो, ट्राई गरेर हेरौँ न त। अब चाहिँ हामीले के गर्ने भन्दा एउटा यस्तो फ्ल्याट ब्रस लिन्छु होइन, त्यसले चाहिँ मैले यसरी एउटा कलर लगाएँ, एउटा सिमर कलर लगाउँछु, सिमर ब्राउन्स खालको यहाँनिर।
तीनटा नै कलर युज गरेको छु, धेरै पनि गरेको छैन युज। सो ओके, यसरी दुईटा कलर लगाएँ। अब नेक्स्ट कलरको लागि चाहिँ मैले अर्को फ्ल्याट ब्रस युज गर्छु अनि त्यसबाट चाहिँ अर्को म्याट कलर लिन्छु अनि त्यसलाई चाहिँ मैले यसरी अनि यो ब्रसले चाहिँ ब्लेन्ड गर्ने रे सबैलाई चाहिँ एकै ठाउँमा। लेट्स सी। इट वर्क्स गाइज, हेर्नु त कस्तो मजाले एउटा तीनटा शेड मिक्स भएर चाहिँ यसरी सजिलैले चाहिँ आई मेकअप गर्न सकिँदो रहेछ है। इट्स अ यस एन्ड इट्स अ पास गाइज है। यसरी चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ इफ यु आर बिगिनर अनि आई मेकअप के गर्ने भन्ने हुन्छ नि, 2-3वटा आफूलाई मनपर्ने कलर चुज गर्नुहोस् अनि गर्नुहोस्, राम्रो हुँदो रहेछ। सो म यताको पनि गर्छु। सो मसँग नेक्स्ट एउटा ह्याक छ मस्कारा ह्याक। अब यसमा चाहिँ बेसिकली कसरी देखाएको छ भन्दा मस्कारा चाहिँ यसरी लगाएर लगाएको देखाएको छ के। आई मिन राम्रो देखेको छ देख्दाखेरि पनि होइन, लुक्स लाइक फल्सी भनेर भनेको छ। सो मच मोर डिफाइन ग्रे। सुरुमा चाहिँ यसरी नै लगाएको हो कि जस्तो लाग्छ। एक कोट चाहिँ मैले यसरी लगाउँछु होइन, सुरुमा चाहिँ देखाएको छैन नि त उसको मस्कारा त अलरेडी छ। सो पहिलाको कोट चाहिँ मैले यसरी लगाउँछु एन्ड देन नेक्स्ट कोट चाहिँ मैले ल अब चाहिँ उसले सिकाएको जसरी घरमै त माथि लाग्छ त छोइन्छ जस्तै लाग्यो मलाई त, कसरी पो लगाएको यस्तो सब यहाँनिर लाग्दो रहेछ। यसरी ब्रस लैजाँदा मैले अझ कति ट्राई गरेँ, सबै यहाँ लाग्दो रहेछ के, सबै गएर आई मेकअपमा गएर बस्दो रहेछ। मलाई चाहिँ यो राम्रो लागेन, आई मिन ठिक लागेन। इट्स अ फेल फर मी है। किन भन्दाखेरि तपाईँले यसरी कोर्दाखेरि सबै मस्कारा जति तपाईँको यहाँ लाग्छ कि त तपाईँको त्यति लामो ल्यासेस हुन पर्यो कि तपाईँले यहाँनिर चाहिँ नछोइकन यसरी घुमाउन मिल्ने हुन पर्यो होइन, त्यत्रो लामो त छैन हाम्रो ल्यासेस लङ त होइन। सो इट्स अ फेल फर मी है। अब हामी नेक्स्टतिर केमा लाग्दैछौँ भन्दा लिपस्टिक होला मेबी होइन। उसले चाहिँ के गर्छ भन्दा कन्सिलर लगाउँछ आफ्नो लिप्समा होइन, तल र माथि, अनि त्यसलाई ब्लेन्ड गरिदिन्छ। अनि त्यसपछि येलो कलर लिन्छ, येलोलाई त्यहाँ माथि लगाइदिन्छ होइन। अनि त्यसपछि चाहिँ रेड लिप क्रिम लिन्छ अनि त्यो रेड लिपस्टिकलाई ब्लेन्ड गरेपछि चाहिँ माथिबाट लिप ग्लस लगाइदिन्छ। अनि कस्तो राम्रो लाइक खतरा देखिरहेको छ। लेट मी ट्राई है। सो मैले चाहिँ केही पनि लगाउँदिनँ लिप्समा होइन, उसको चाहिँ लिपस्टिक छ जस्तो लाग्यो बट वाइ वेस्ट जस्तै लाग्यो मलाई। सो यस्तो गर्ने। देन नाउ अब चाहिँ हामीले एउटा ब्युटी ब्लेन्डर लिने अनि यति गरिसकेपछि चाहिँ हामीले चाहिँ येलो कलर लिने रे होइन, भरिदिने येलो कलरलाई। अब यसरी चाहिँ येलो लगायो एन्ड देन त्यसपछि चाहिँ रेड लिपस्टिक दियो। मसँग चाहिँ लिक्विडमा छैन, यही क्रिममा छ। सो म यही युज गर्छु। यसलाई चाहिँ यस्तोमा लगायो के। ओके, त्यसलाई अब हातले नै ब्लेन्ड गरेको हो कि लेट मी ब्लेन्ड। एकचोटि हेर्नु न मलाई कस्तो देखिरहेछ। अनि यसमाथि चाहिँ लिप ग्लस लगाएको छ होइन, क्लियर लिप ग्लस जस्तो छ। सो मसँग पनि छ क्लियर लिप ग्लस त। त्यति नराम्रो चाहिँ देखिँदो रहेनछ है गाइज, हेर्नु त हुन्छ नि कस्तो अलिकति अम्ब्रे खालको लिपस्टिक चाहिँ हुँदो रहेछ यो होइन। इज इट पास फर मी? मेबी यस। तपाईँहरूलाई यदि अम्ब्रे गराउन मन लाग्यो, हरेक कलरको लिपस्टिक छैन भने चाहिँ आई स्याडोबाट निकालेर यसरी चाहिँ अम्ब्रे बनाउँदा चाहिँ सस्तो पनि पर्यो, बजेट फ्रेन्डली पनि भयो। सो आई थिङ्क इट्स अ पास फर मी। सो कि गाइज यो चाहिँ भयो फाइनल लुक है। म चाहिँ कस्तो देखिरहेको छु भन्दा मेरो घाँटी चाहिँ पहेँलो देखिरहेको छ अनि मेरो फेस चाहिँ एकदमै ओभर नै रातो देखिरहेको छ के है। यो चाहिँ मैले नोटिस गरेँ कि अहिले भर्खरै मिरर हेरेर। मैले चाहिँ फुल फेस अफ मेकअप नै टिकटकमा देखाइएको ह्याक अनुसारले गरेँ होइन। सो यसरी चाहिँ हामी भिडियोको एन्डतिर आइपुग्यौँ होइन। आई होप तपाईँहरूले भिडियो चाहिँ इन्जोय गर्नुभयो होला। मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ होइन, लाइक एकदमै हाँसी नै मेकअप कम्प्लिट भयो। अनि कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि थ्याङ्क यू सो मच फर वाचिङ एन्ड स्टे ब्युटिफुल गाइज, स्टे पोजिटिभ, स्टे ह्याप्पी, स्टे सेफ एन्ड स्टे होम। सी यू टिल देन, टेक केयर, बाई बाई, लभ यू अल।